मर्कुसको पुस्तक 6 अध्याय तपाईले पल्टाउन सक्नुहुन्छ। मर्कुस 6 अध्याय र मर्कुसको पुस्तक 6 अध्याय 1 पददेखि 6 पदको खण्डलाई हामी पहिला पढौँ है त सरस्वती। मर्कुस 6 अध्याय 1 देखि 6 पदहरू पहिला हामी पढ्नेछौँ। मर्कुस 6 अध्याय 1 पदबाट लेखिएको छ। अनि उहाँ त्यहाँबाट निस्कनुभयो र आफ्नो मुलुकमा आउनुभयो। अनि उहाँका चेलाहरूले उहाँलाई पछ्याए। अनि विश्राम दिन आएपछि उहाँले सभाघरमा शिक्षा दिन थाल्नुभयो र सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसले यी कुराहरू कहाँबाट पाए अनि यिनलाई दिइएको यो के बुद्धि हो कि यिनका हातहरूद्वारा यस्ता सामर्थ्यका कामहरू पनि हुँदछन्? के यिनी ती सिकर्मी मरियमका छोरा र याकुब, योसेस, यहुदा र सिमोनका दाजु होइनन् र? अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् र? अनि तिनीहरूले उहाँमा ठेस खाए। तर येशूले तिनीहरूलाई भन्नुभयो, आफ्नो देशमा आफ्ना नातादारका बीचमा र आफ्नो घरमा बाहेकहरू कहीँ भविष्यवक्ता आदर रहित हुँदैन। अनि त्यहाँ उहाँले केही बिरामीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई निको पार्नु बाहेक अरू कुनै सामर्थ्यको काम गर्न सक्नु भएन। अनि तिनीहरूको अविश्वासको कारणले उहाँ छक्क पर्नुभयो। अनि उहाँ शिक्षा दिँदै फेरो मारेर गाउँहरूमा घुम्नुभयो। र मर्कुस 6 अध्यायमा आउँदा हामी यहाँ घटना देख्छौँ। येशू ख्रिस्ट आफू हुर्किनु भएको ठाउँमा आउनुभएको छ। देशवासी भनिएको छ, यहाँ आफ्नो मुलुकमा भनिएको छ एक पदमा, होइन? तर हामीलाई थाहा छ येशू ख्रिस्ट जन्मनु भएको ठाउँ बेथलेहेम हो र उहाँ हुर्किनु भएको चाहिँ नासरत हो। त्यसैले उहाँलाई नासरी भनेर पनि चिनिन्थ्यो। नासरतमा हुर्कनु भयो। र त्यस उहाँ हुर्किनु भएको ठाउँमा उहाँ आउनुभयो जहाँ मानिसहरू उहाँलाई चिन्दथे, राम्रोसँग उहाँको विषयमा जान्दथे, परिचित थिए उहाँसँग। अनि साँच्चै हामीले कल्पना गर्न सक्छौँ, विचार गर्न सक्छौँ, यदि कसैले येशू ख्रिस्टलाई चिन्थ्यो भने यी नासरतका मानिसहरूले चिन्थ्यो। नासरतका मानिसहरूले येशू ख्रिस्टको परिवारको विषयमा उनीहरूलाई थाहा थियो, उहाँ कसरी हुर्कनु भयो, उहाँको पेसा के थियो, धेरै कुराहरू थाहा थियो। तर हामी भन्न सक्छौँ यी नासरतका मानिसहरू येशू ख्रिस्टलाई चिन्दथे, येशू ख्रिस्टसँग परिचित थिए। त आज एउटा प्रश्नलाई विचार गर्दैछौँ यस साँझ, र यही प्रश्नमा हामी अध्ययन गर्दैछौँ। र प्रश्न छ, के हामी येशू ख्रिस्टलाई चिन्दछौँ? के हामी येशू ख्रिस्टलाई चिन्दछौँ? र तपाईँलाई कसैले प्रश्न त्यो गर्यो भने तपाईँले के जवाफ दिनुहुन्छ? होइन, तपाईँलाई कसैले प्रश्न गर्यो, के तपाईँले येशूलाई चिन्नुहुन्छ भन्दा सायद हामी धेरैले भनौँला, म येशूलाई चिन्छु, हो म येशूलाई चिन्छु। त प्रश्नलाई अझै यसरी हामी चाहिँ विचार गरौँ, कि हामी येशू ख्रिस्टलाई साँच्चै चिन्छौँ त? उहाँको विषयमा ज्ञान हुनु, उहाँको विषयमा केही कुराहरू थाहा पाउनु एउटा कुरा होला, तर उहाँलाई साँच्चै रूपमा चिन्नु फरक कुरा देखिन्छ। जब हामी मर्कुस 6 अध्यायमा आउँछ त्यो कुरा यहाँ देखिएको छ। हामी फेरि हेर्दैछौँ यो खण्डलाई, मर्कुस 6 अध्याय 1 पद। अनि उहाँ त्यहाँबाट निस्कनु भयो र आफ्नो मुलुकमा आउनुभयो। अनि उहाँका चेलाहरूले उहाँलाई पछ्याए। उहाँको चेलाहरू पनि उहाँको साथसाथ आए। 2 पद। अनि विश्राम दिन आएपछि उहाँले सभाघरमा शिक्षा दिन थाल्नुभयो र सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसले यी कुराहरू कहाँबाट पाए अनि यिनलाई दिएको यो के बुद्धि हो? के यिनका हातहरूद्वारा यस्ता सामर्थ्य कामहरू हुँदछन्? र नासरतका मानिसहरू छक्क परे। अनि कस्तो खालको अनौठो मान्छे भनेर भन्दा पनि येशू नाम उनीहरूले सुनेका थिए, येशूलाई चिनेका थिए, तर येशूलाई साँचो रूपमा वास्तविक रूपमा चिनेका थिएनन्। 3 पदमा हामी पढ्छौँ कि यिनी त सिकर्मी मरियमको छोरा याकुब, योसेस, यहुदा, सिमोनको दाजु होइनन् र? अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् र? अनि तिनीहरूले उहाँमा ठेस खाए। उनीहरूले भन्दा होइन, हामीले चिनेको छौँ यो मान्छे त्यस्तो ठुलो मान्छे होइन, त्यस्तो विशेष मान्छे होइन, यहाँ हिजो अस्तिसम्म चाहिँ यही चाहिँ गल्लीमा कुदेर हिँड्थ्यो अथवा यही ठाउँमा हुर्केको हो, होइन? उसको चाहिँ भाइहरू हामी चिन्छौँ, त्यही त याकुब हो नि, योसेस, यहुदा, सिमोन, होइन?
त्यो केटाहरू त हाम्रो साथीहरू नि उसकै दाजु त हो नि हो। अनि उसको बहिनीहरू त हामीसँगै छ होइन, उनीहरूले कति जाने उनको उहाँको बहिनीहरूलाई शरीर अनुसार बहिनीलाई बिहा पनि गरे होला, हामीसँगै छ। त को हो र त्यस्तो मान्छे, त्यस्तो विशेष मान्छे र भयो? त यीशु ख्रीष्ट आउनुभयो, आफ्नो चेलाहरू साथ आउनुहुन्छ, ओहो दल बलका साथ, चेला पनि छ उहाँको त अहिले होइन, उहाँलाई पछ्याइरहेका छन्। अनि साथै उहाँले त सभाघरमा शिक्षा दिँदै हुनुहुन्छ। त उनीहरू छक्कै परे। उहाँले कोही गुरुबाट रब्बीबाट सिकेको पनि होइन, पाउल प्रेरित जस्तो प्रख्यात गुरु रब्बी गमलियलबाट सिकेको पनि होइन, त्यो देखिँदैन। त उहाँले कसैलेबाट सिक्नु भएको देखिँदैन। उहाँ त सिकर्मी साधारण व्यक्ति, त कसरी यो प्रकारले सिकाउँदै हुनुहुन्छ, यो प्रकारको कामहरू गर्दै हुनुहुन्छ, यो कस्तो खालको बुद्धि हो, कस्तो कुराको उहाँले गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। छक्क परे भनिएको छ। त त्यो सुनेर उनीहरू चाहिँ खुसी हुनुपर्ने, ओहो यीशु ख्रीष्ट कति महान, यीशु कति महान, उहाँ त वास्तवमा यस्तो हुनुहुँदो रहेछ, हामी चिनेको रहेनछौँ भन्नुपर्ने। उनीहरू भन्छन् ऊ त यस्तो हो, उसले सिकर्मी हो, मरियमको छोरा, याकुब योसेस योसेसको दाजु हुन् अनि भनिएको छ 3 पद अन्तमा। अनि तिनीहरूले उहाँमा ठेस खाए। र साँचो रूपमा चिनिएको देखिएन। 3 पदलाई फेरि हेर्नुहोस् त, कि यिनी ती सिकर्मी भनेको छ पहिलो कुरा। त्यो सिकर्मी त हो नि, खासै ठुलो व्यक्ति होइन, सभाघरमा सिकाउने योग्यता देखिँदैन, गुरु शास्त्री रब्बी त होइन, सिकर्मी त हो साधारण व्यक्ति। साथै मरियमको छोरा भनेको छ, तर त्यो चाख लाग्दो छ, युसुफको छोरा भनिएको छैन, मरियमको छोरा। कति बाइबल टिप्पणी गर्ने व्यक्तिहरूले सायद यो समयमा युसुफको मृत्यु भइसकेको होला सायद भन्ने अनुमान पनि गर्छन्। तर किन यहाँ मरियमको छोरा भनियो, त्यो चाख लाग्दो छ। तर जे होस् मरियमको छोरा हो होइन, हामी मरियमलाई चिन्छौँ, उसकै छोरा हो, मरियमले जन्माएको हो। अनि साथै याकुब योसेस यहुदा र सिमोनको दाजु होइन त? याकुब यीशु ख्रीष्टको शरीर अनुसारको भाइ, योसेस यहुदा सिमोन, ती भाइहरूको विषयमा त्यति सुन्दैनौँ। तर त्यो याकुब चाहिँ पछि गएर यरुसलेम मण्डलीको पास्टर भयो भन्ने पनि चाहिँ छ। अनि त्यो प्रकारले बुझ्छौँ पनि प्रेरितको पुस्तक पढ्दा। तर उनीहरूले भन्दैछ यो मान्छेहरूलाई हामी राम्रोसँग चिन्छौँ, परिचित व्यक्ति हो, त्यस्तो विशेष व्यक्ति होइन। अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् त? 3 पदमा अनि भनेको छ अन्तमा तिनीहरूले उहाँमा ठेस खाए। यीशुलाई मसीह भनेर चिन्नु पर्नेमा उहाँ हाम्रो मुक्तिदाता प्रभु परमेश्वर हुनुहुन्छ। जसरी भविष्यवक्ताहरूबाट भविष्यवाणी भयो मसीहको विषयमा, त्यो मसीह उहाँ हुनुहुन्छ भन्ने कुरा बुझ्नु महसुस गर्नुको साटो यहाँ बनिएको छ। उनीहरूले ठेस खाए अर्थात् उनीहरूले उहाँलाई माथि विश्वास गरेनन्, इन्कार गरे, रद्द गरे। फलस्वरूप प्रभुले भन्नुभयो 4 पद हेर्नुहोस्, मर्कुस 6:4, तर येशूले तिनीहरूलाई भन्नुभयो आफ्नो देशमा आफ्ना नातादारका बीचमा र आफ्नो घरमा बाहेक अरू कहीँ भविष्यवक्ता आदर रहित हुँदैनन्। त आफ्नो देशमा आफ्नो नातादारका बीचमा अथवा जसले चाहिँ चिनेको जस्तो छ तर साँचो रूपमा चिनेको छैन, त उहाँलाई साँचो रूपमा चिनेर आदर दिने कार्य त्यहाँ हुँदैन। त आज हामी यो प्रश्नलाई विचार गर्दैछौँ कि साँच्चै हामी यीशु ख्रीष्टलाई चिन्छौँ त? ती नासरतवासीहरूले यीशुलाई साँच्चै चिनेका थिए त? होइन, भन्न त भने उनीहरूले 3 पद अनुसार त सायद हामीले जवाब दिन सक्छौँ, चिन्या रहेछ त राम्रोसँग यीशुलाई। नासरतका मानिसहरूले चिन्या छन् नि, कहाँ चिन्या छैन? यीशुको आमालाई चिन्या छ, यीशुको पेसा उनीहरूलाई थाहा छ, यीशुको भाइहरूलाई सबै नाम काटेर यहाँ भनेको छ, राम्ररी चिन्दो रहेछ नि। बहिनीहरू पनि हामीसँगै छन्, कतिलाई बहिनीलाई त बिहा पनि गरे होला उनीहरू आफै, चिन्दो रहेछ नि। तर के साँच्चै चिन्दो रहेछ त? हामी देख्छौँ
प्रभुले भन्नुहुन्छ 4 पदमा उहाँको अभिव्यक्तबाट त्यो उहाँको वचनबाट हामी बुझ्छौँ कि त्यहाँ उहाँलाई आदर दिइएन। ती नासरतवासीहरूले उहाँलाई आदर दिएन। उहाँ मसीह हुनुहुन्छ, प्रभु हुनुहुन्छ, ल कम्तीमा पनि भविष्यवक्ता एउटा चाहिँ राम्रो सिकाउने व्यक्ति त्यो पनि छैन। उहाँमा ठेस खाए, उहाँ दिनुपर्ने आदर दिएनन् अथवा उहाँलाई यसरी चिन्नुपर्ने चिनेनन्। जब तपाईँले जब हेर्नुहुन्छ मर्कुसकै यस पुस्तकमा 5 अध्याय अनि अगाडि खण्डहरूमा उहाँले ठुला ठुला आश्चर्यकार कर्महरू गर्नुभएको छ, आँधीहरूलाई शान्त पार्नु भएको छ, दुष्ट आत्माको फौजलाई निकाल्नु भएको छ, यति सामर्थ्य काम गर्नुहुन्छ, आफ्नो ईश्वरत्व उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रकट गरिरहनु भएको छ। अरूहरूले चाहिँ उहाँलाई चाहिँ उहाँको कामलाई देखेर उहाँको शिक्षालाई सुनेर विश्वास पनि गरिरहेका छन्। तर ती नासरतवासी जसले चाहिँ उहाँलाई चिन्थे भनेर उनीहरूले बुझ्थे, सोच्थे, उनीहरूले चाहिँ साँचोमा उहाँलाई दिनुपर्ने आदर दिएन। गुरु पत्रुस, याकुब, यूहन्नाले आफ्नो जाल, जहाज, पेसा, परिवार त्यागेर येशू ख्रीष्टलाई पछ्याए। तर त्यही नासरतवासीहरू जसले येशूलाई राम्ररी चिन्थे उनीहरू ठेस खाए, दिनुपर्ने आदर दिएन। त साँचोमा चिनेको रहेनछ। त हामीले आफूलाई प्रश्न गर्छौँ त कि साँच्चै हामीले येशू ख्रीष्टलाई साँच्चै चिनेका छौँ? हामीलाई त्यो खण्ड याद छ जहाँ प्रभुले भन्नुभयो प्रभु प्रभु भन्ने सबैले मुक्ति पाएको हुँदैन भन्ने कुरा उहाँले देखाउनु भयो। र हामीलाई यीशुको विषयमा ज्ञान होला। उहाँ बेथलेममा जन्मनु भयो, उहाँ कन्याबाट जन्मनु भएको हो, होइन? अरू के छ यीशु ख्रीष्टको विषयमा? उहाँ चाहिँ क्रुसमा मर्नु भएको, उहाँले कुनै पाप गर्नु भएन, उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरिउठ्नु भयो, अनि त्यसपछि उहाँ फेरि स्वर्ग उठाइ लगिनु भयो। यीशुले यस्तो यस्तो कार्यहरू गर्नुभयो, अन्धालाई देख्ने बनाउनु भयो, लङ्गडालाई हिँड्ने तुल्याउनु भयो, मरेकोलाई जीवित पार्नुभयो। यो सबै कुरा हामीलाई ज्ञान होला, तर के साँच्चै हामी यीशुलाई चिन्छौँ त? साँचो रूपमा यीशु ख्रीष्टलाई हामीले चिनेका छौँ कि छैनौँ? त्यो ज्ञान छ कि छैन? साँचो रूपमा चिन्छ कि चिन्दैन भन्ने कुरा हाम्रो विश्वासमा प्रकट हुने रहेछ। त यो बुझ्नलाई 5 पदमा आउँ। अब हामी 5 र 6 पद हेर्नुहोस् त। यो एउटै सिलसिला सन्दर्भ छ। त यीशु ख्रीष्ट आफ्नो मुलुकमा आउनुभयो जहाँका मानिसहरू उहाँसँग परिचित थिए, उहाँलाई नजिकबाट उहाँको जीवनलाई देखेका थिए, तर उनीहरूले उहाँलाई चिनेनन्, साँचो रूपमा चिनेका थिएन, दिनुपर्ने आदर दिएन। तर हेर्नुहोस् 5 पद, अब मर्कुस 6:5, अनि त्यहाँ उहाँले केही बिरामीहरू माथि आफ्नो हात राखी तिनीलाई निको पार्नु बाहेक अरू कुनै सामर्थ्य काम गर्न सक्नु भएन। त्यहाँ के लेखेको छ तपाईँले देख्नुभयो राम्रोसँग? मर्कुस 6:5 अन्तमा सामर्थ्यको काम गर्नु भएन भनेको छ त? होइन, सामर्थ्यको काम गर्न सक्नु भएन। चाहनुहुन्थ्यो, गर्न सक्नु भएन। किन गर्न सक्नु भएन? 6 पदले चाहिँ हामीलाई प्रकट गर्छ। अनि तिनीहरूको अविश्वासको कारणले उहाँ छक्क पर्नुभयो, अनि उहाँ शिक्षा दिँदै फेरो मारेर गाउँहरूमा घुम्नुभयो। छक्क पर्नु उनीहरूको अविश्वास देखेर। जब तपाईँले यीशु ख्रीष्टको जीवनी पढ्नुहुन्छ मत्ती, मर्कुस, लुका, यूहन्नामा, यीशु ख्रीष्ट छक्क हुनुभएको ठाउँ, बेला, अवसरलाई तपाईँले हेर्दा के देख्नुहुन्छ? उहाँ जुन पाए त्यही अथवा जति बेला पनि छक्क पर्नु भएको छैन। यरुसलेमको ठुलो ठुलो घरहरू, बिल्डिङ, भवन चेलाले देखाए, यीशु ख्रीष्टलाई चाहिँ छक्क पर्नु भएन। बरु उल्टे भन्नुभयो यो चाहिँ नाश हुने, एउटा ढुङ्गा अर्को ढुङ्गामाथि चाहिँ रहने छैन। तर उहाँ केमा छक्क पर्नुभयो त? विश्वासको सन्दर्भमा बारेमा छक्क पर्नुभयो। एउटा व्यक्तिमा एक अद्भुत विश्वास भेटियो त छक्क पर्नु, ओहो कति ठुलो विश्वास। त यहाँ हामी देख्छौँ ठ्याक्कै उल्टो, विश्वासको कमी, छक्क पर्नु। विश्वासको कारणले उहाँ छक्क पर्नु, अविश्वासको कारणले। हामी देख्छौँ साँचो रूपमा यीशु ख्रीष्टको ज्ञान छ भने, साँचो रूपमा यीशु ख्रीष्टलाई चिनेको छ भने त विश्वास पनि त्यहाँ हुँदछ। हामी देख्छौँ यहाँ नासरतवासीहरूले यीशु ख्रीष्टको विषयमा परिचित त केही न केही थिए। यीशुलाई सिकरी भनेर चिन्थे, मरियमको छोरा भनेर जान्थे, याकुब, योसेफ, यहुदा, सिमोनको दाजु भन्थे।
तर साँचो रूपमा चिनेको रहेनछ, किनभने उनीहरूमा विश्वास थिएन। उहाँमाथिको भरोसा, उहाँ को हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, विश्वास थिएन। अविश्वास यस्तो ठुलो थियो कि उहाँ छक्क पर्नुभयो अनि उहाँले सामर्थ्य काम गर्न त्यहाँ सक्नु भएन। तपाईँ र म हामी आफ्नो जीवनलाई जाँचौँ र यस खण्ड अनुसार हामी बुझ्छौँ यदि साँचो रूपमा तपाईँ ख्रिस्टलाई चिन्नुहुन्छ भने, म ख्रिस्टलाई चिन्छु भने हामीमा विश्वास हुँदछ। हामी भन्दैनौँ त्यति मात्रै होइन, यसो यस्तो व्यक्ति उस्तो सब मलाई ज्ञान छ, सबै चाहिँ म जानकार छु, तर जीवन चाहिँ त्यो अनुसार छैन। ज्ञान चाहिँ छ तर उहाँमाथि भरोसा, उहाँप्रतिको भक्ति, आदर, भरोसा छैन। र त्यसले प्रमाणित गर्छ कि साँचो रूपमा चिन्दैन रहेछ। धेरै त्यहाँ हुन सक्छन् जसले क्रिस्चियन भन्छन्, यीशु ख्रिस्टको नाम लिन्छन्, म ख्रिस्टको चेला, म ख्रिस्टलाई चिन्छु भन्लान्, तर जब जीवनलाई विचार गर्छौँ तर खोइ देखिँदैन त होइन। ज्ञान त छ, हाजिर जवाब प्रतियोगिता गर्यो भने बाइबलको प्रश्नको सबै उत्तर पनि देला, सबै कुरा थाहा होला, तर कि त्यो साँचो विश्वास छ। अनि विश्वासले व्यवहारलाई प्रभाव पार्छ, त्यही अनुसार व्यवहार छ। साँचो विश्वासलाई मुक्तिदाता प्रभु भनेर चिनेको छ, त्यही अनुसार विश्वास भरोसा गरेको छ। अनि त्यो विश्वास अनुसारको त्यो क्रिस्चियन व्यवहार जीवन छ, मलाई भक्ति गर्दै जिउने पवित्र जीवन, त्यो कुराले चाहिँ पुष्टि हुने रहेछ। साँचोमा चिनेको छ कि छैन? त नासरतवासीहरूले भने, दाबी गरे, 3 पदमा उनीहरूले दाबी गरेको हामी चिन्छौँ यसलाई, यो ठुलो मान्छे होइन उहाँ। छक्क परे, कस्तो उहाँ त पुरै सभामा प्रचार गर्नुहुन्छ, ओहो यस्तो यस्तो कार्य पनि गर्नुहुन्छ, बा ठुलोमा त्यस्तो त केही होइन, सिकर्मी हो, मरियमको छोरा हो। त उहाँले आदर पाउनु भएन, त्यहाँ विश्वास उनीहरूले गरेन उहाँमा। त्यसबाट पुष्टि भयो, साँचो रूपमा चिनेका थिएनन्। आज हामी यही प्रश्नलाई विचार गर्दैछौँ, प्रभु तपाईँ र मलाई सहायता गर्नुभएको छ यसले साँचो रूपमा चिन्न उहाँ को हुनुहुन्छ, कि हामी उहाँलाई साँचो रूपमा चिन्छौँ अनि हामी उहाँलाई साँचो रूपमा चिन्छै चिन्दैनौँ। कसरी थाहा पाउने रहेछ त? कसरी थाहा पाइन्छ एउटा व्यक्तिले यसलाई साँचो रूपमा चिनेको छ कि छैन? त उसको विश्वास, उसको व्यवहारले प्रमाण दिइरहेछ। भनिरहनु पनि पर्दैन, उसले बोलिरहनु म साँचो रूपमा चिन्छु यसलाई भनिरहनु पनि पर्दैन। उसको विश्वास, उसको व्यवहार त्यसबाट छर्लङ्ग हुँदो रहेछ। त हामी आफूलाई जाँच्छु, म आफूलाई जाँच्छु, तपाईँ आफूलाई जाँच्नुहुन्छ, मेरो विश्वास कस्तो छ, मेरो व्यवहार कस्तो छ? कि नासरतवासीहरूले यसलाई चिन्छु त भन्थे, चिने जस्तो देखिन्छ र अविश्वास गरे। अनि अझै चाखलाग्दो कुरा हेर्नुहोस् त, अझै मर्कुस 6 अध्यायको 6 पदमा फेरि हेर्नुहोस्, मर्कुस 6 को 6। अनि तिनीहरूको अविश्वासको कारणले उहाँ छक्क पर्नुभयो। त्यति मात्र होइन, अझै लेखिया छ, हेर्नुहोस् के लेखिया छ, अन्तिम वाक्य। अनि उहाँ शिक्षा दिँदै फेरो मारेर गाउँमा घुम्नुभयो। त्यो अद्भुत खण्ड हो नि हेरेर। ती नासरतवासीहरूको अविश्वासको कारणले गर्दा प्रभुको काम रोकिएन, उहाँ आफ्नो काम अघि बढिरहनु भयो। शिक्षा दिँदै फेरो मारेर गाउँमा घुम्नुभयो। फरक पर्दैन, कोही व्यक्तिले अविश्वास गर्ला, कोही व्यक्तिले चाहिँ विश्वास नगर्ला, विरोध गर्ला, इन्कार गर्ला, फरक पर्नेवाला छैन। प्रभुको काम अघि बढिरहन्छ, बढिरहन्छ, अघि बढिरहन्छ। हामी आफूलाई झकझकाउँछौँ, कसरी जिरहेको छु, साँचो प्रभुलाई चिनेको छु, चिनेको छ भने त्यो अनुसार विश्वास छ, उहाँप्रतिको भक्ति छ, त्यो अनुसार व्यवहार छ, क्रिस्चियन व्यवहार, बाइबल अनुसार दाँच्दा एकदम ठिक्क छ, मेरो जीवन मिलेको छ, सही छ। यदि छैन भने यसको प्रतिफल हामी भोग्छौँ। यीशु ख्रिस्ट त हिँड्नुभयो नासरतबाट, उहाँ त अरू गाउँहरूमा फेरो मारेर सिकाउँदै जानुभयो। ठिक छ, नासरतवासीहरू तिमीमा इन्कार गर्छौ, ममा ठेस खाएका छौ, मैले ठुल्ठुलो सामर्थ्य काम गर्न सकिनँ, तर तिमीहरूको हानि हो। उहाँ त लागि हिँड्नुभयो, अरू गाउँहरूतिर जानुभयो, अरूले आशिष पाए, अरूले आशिष पाए, नासरतवासीहरूले आशिष गुमाए। कि हामी साँचो रूपमा यसलाई चिन्छौँ र हामी यो कुरालाई विचार गर्छौँ। साह्रै गम्भीर विषय छ, किन यीशु ख्रिस्टलाई यो विषय गम्भीर भन्ने लाग्यो, त्यसैले उहाँले भन्नुभयो। धेरैले
त्यस दिन भन्नेछ उहाँले भन्नुभयो, प्रभु प्रभु हामीले तपाईँको नाममा यस्तो गर्यौँ, उस्तो गर्यौँ, यस्तो गर्यौँ, सबै गर्यौँ। तर भनिएको छ उहाँले भन्नु नै चाहिँ मैले तिमीलाई कहिले चिनेको छैन, म तिमीलाई चिन्दिनँ। र साह्रै सचेत हुने समय छ। अनि बाइबलमा भनिएको छ समय झन् खराब हुँदै जान्छ। यो प्रकारको खराबीहरू झन् बढ्दै जान्छ। यसु यसु भन्ने तर साँचोमा नचिनेको। र त्यस्तालाई हामी के भन्न सक्छौँ? नासरतवासी क्रिस्चियनहरू, होइन त? यस खण्ड अनुसार त्यस्ता क्रिस्चियनहरूलाई अथवा क्रिस्चियन भन्ने नाम लिने तर अनौठो शिक्षा सिकाउने, साँचो रूपमा यीशुलाई चिनेको देखिँदैन। त्यस्तो छ भने हामी के भन्न सक्छौँ? नासरतवासी क्रिस्चियन रहेछ, होइन? मुखमा फ्याट्टै नभनिहाल्नुहोस् उहाँहरूलाई, तर मनमा तपाईँले विचार गर्नुहुन्छ नासरतवासी क्रिस्चियन जस्तो देखियो है। त अरूको विषयमा यसो त्यसरी भन्न अगाडि हामी यसो ऐना हेर्छौँ, कहिलेकाहीँ त आफै नासरतवासी भइहाल्ला, फेरि गाह्रो हुन्छ भने त्यस्तो गर्दा। हामी सचेत हुन्छौँ, प्रभुको सहायता माग्छौँ र हामी आज नासरतवासी क्रिस्चियनहरू होइन, तर साँचो मलाई पछ्याउने क्रिस्चियनहरू हुनुपर्ने रहेछ। उहाँले खासमा चिन्ने उहाँको विश्वास छ, त्यही अनुसारको व्यवहार छ। हामी पहिलो पत्रुसको पुस्तकमा जाउँ एकैछिन। पहिलो पत्रुसमा तपाईँले पल्टाउन सक्नुहुन्छ र यसको अन्तिम खण्डमा आउँ। यहाँ दोस्रो पत्रुसको 3 अध्याय 17-18 पद हामी फेरि पढौँ। दोस्रो पत्रुसको 3 अध्याय 17 र 18 पद। यसकारण प्रियहरू, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होसियार हो, नत्र दुष्टहरूको भ्रमद्वारा बहकाइएर तिमीहरू पनि आफ्ना स्थिरताबाट तल खस्नेछौ। अब 18 पद हेर्नुहोस् अझै। तर हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ। पहिचान भन्ने शब्द यहाँ छ, जसको अर्थ उहाँलाई चिन्ने ज्ञान भनिएको। चिन्ने ज्ञान, नलेज, उहाँको नलेजमा, उहाँलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। तर हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा अथवा उहाँलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। प्रेरित पत्रुसले विश्वासीहरू लेख्ने क्रममा आफ्नो चिन्ता व्यक्त गरेका छन्। विश्वासीहरू भ्रमबाट भ्रमित भएर स्थिरताबाट दायाँमा जाने सम्भावना त्यहाँ छ। र त्यसको समाधान औषधि के हो? पोखती 18 पदले भन्छन् ख्रीष्टको अनुग्रहमा बढ्ने, उहाँको अनुग्रह हामीलाई आवश्यक छ, र उहाँको ज्ञानमा साँचोमा चिन्दै अघि बढ्ने। उहाँलाई हामी कसरी चिन्छौँ? उहाँको वचनद्वारा उहाँलाई देख्छौँ, चिन्छौँ, उहाँको नजिकमा आउँछौँ। जसले यीशु ख्रीष्टलाई राम्ररी चिन्छ उसले जान्दछ उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। उनीहरूले सहर छ, उहाँको सामु लम्पसार पर्छ, घुँडा टेक्छ, उहाँलाई आफ्नो जीवन अर्पण गर्छ। त्यही होइन, साँचो रूपमा यीशुलाई चिन्छ भने उसको जीवन परिवर्तन हुन्छ। यदि ती नासरतका मान्छेहरूले यीशुलाई साँचो रूपमा चिनेका भए कि कसरी केही समयहरूपछि नै उहाँ ती नासरतवासीहरूको लागि जसले उहाँमा ठेस खाए, उहाँलाई आदर दिएनन्, तिनीहरूलाई उहाँले यति प्रेम गर्दै आफ्नो रगत बहाउनु हुनेछ कल्परे क्रुसमा। त्यो सत्यता साँच्चै बुझ्या भए, साँच्चै उहाँलाई चिनेको भए, उहाँले यति प्रेम गर्ने यीशुलाई उनीहरूले साँचोमा चिनेको भए, उनीहरूले त्यसरी ठेस खान्थ्यो होला, यो त सिकर्मी हो, मरियमको छोरा भन्थ्यो होला। होइन, उहाँको सामु घुँडा टेक्थे, लम्पसारबाट प्रभु हामीलाई क्षमा गर्नुहोस्, सहायता गर्नुहोस् भन्थे, तर चिनेका थिएनन्। त्यो उनीहरूको विश्वासमा देखियो, व्यवहारमा देखियो। आज प्रभुले हामीलाई सहायता गर्नुभएको छ। साँचो उहाँलाई चिनौँ, उहाँको ज्ञानमा बढ्दै जाउँ, जुन हाम्रो विश्वासमा, व्यवहारमा प्रकट हुँदछ।